आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। हिजो मात्रै प्रमुख निर्वाचन आयुक्तमा कायम मुकायम प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले शपथ ग्रहण गर्नुभयो र त्यस लगत्तै निर्वाचन आयोगमा गएर पदभार पनि ग्रहण गर्नुभयो। उहाँको निर्वाचन आयोगमा झन्डै 9-10 वर्षको अनुभव भइसक्यो आयुक्तको हिसाबले, कायम मुकायम आयुक्त प्रमुख आयुक्तको हिसाबले, र अहिले उहाँ प्रमुख आयुक्त बन्नुभएको छ। अब यो सँगै सरकारले संसदमा समेत पेश गरेको छ कि आफ्नो कार्यतालिका 1.5 वर्षभित्रमा स्थानीय निकायको, प्रदेश सभाको र प्रतिनिधि सभाको निर्वाचन, तीनवटै निकायको निर्वाचन चाहिँ 1.5 वर्षभित्रमा गर्ने कार्यतालिका संसदमा समेत पेश गरिसकेको छ र जनता सामु सार्वजनिक पनि गरेको छ। अहिले सरकार परिवर्तनको हल्ला यथावतै छ, चलि नै रहेको छ। मधेसवादी दलहरू अझै पनि आन्दोलनमा छन्, कुरा मिल्नै सकेको छैन। संविधान कार्यान्वयनको महत्त्वपूर्ण कार्यभार यथावतै छ। यो बीचमा के साँच्चीकै 1.5 वर्षभित्रमा तीनवटै निर्वाचन सम्भव छ त? हिजो मात्रै म निर्वाचन गर्ने कुरामा प्रतिबद्ध छु भनेर प्रमुख निर्वाचन आयुक्तले भन्नुभएको छ। यो कतिको सहज छ त? आज हामी उहाँसँग प्रत्यक्ष सिधा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद जगदीशजी। हिजो शपथ लिनुभयो नि तपाईँले। शपथ लिइराख्दाखेरि तपाईँलाई के महसुस भयो? म डाक्टर अयोधी प्रसाद यादव अब प्रमुख निर्वाचन आयुक्त भएँ, सरकारले 1.5 वर्षमा तीनवटा निकायको चुनाव गर्ने भनेर चाहिँ आफ्नो कार्यतालिका सार्वजनिक गरेको छ सरकारको हिसाबले। मैले 1.5 वर्षभित्रमा चाहिँ नि तीनवटा निर्वाचन अब गर्नुपर्ने छ भनेर तपाईँको मन मस्तिष्कमा यो कुरा आयो? हेर्नुहोस्, जब हाम्रा पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ सर रिटायर हुनुभयो जेठ 4 गते गएको वर्षमा, त्यसपछि कार्यवाहक हाम्रा दोलक सर दिएको दोलक सर रिटायर हुनुभयो भदौ 11 गते। 11 गतेदेखि म कार्यवाहक भएँ र त्यसपछि मेरो नाम संसदीय सुनवाईबाट संवैधानिक परिषदबाट मेरो नाम प्रमुख निर्वाचन आयुक्तमा सिफारिस भयो। त्यसपछि म ढुक्क भएँ कि म प्रमुख निर्वाचन आयुक्तको रूपमा संवैधानिक परिषदले मेरो नाम सिफारिस गरेको छ र म अब प्रमुख निर्वाचनको रूपमा काम गर्नुपर्छ र त्यति बेलादेखि म काम गर्दै आएको पनि छु। र यो अलि ढिलो भयो। ढिलो हुँदाहुँदै पनि मेरो शपथ ग्रहण भयो संसदीय सुनवाईपछि। र शपथ ग्रहण लिँदाखेरि जुन यहाँले प्रश्न राख्नु भएको छ, निश्चित रूपमा शपथ ग्रहण लिँदाखेरि एउटा गौरवको महसुस भयो, राष्ट्रिय गौरवको महसुस भयो कि प्रमुख निर्वाचन आयुक्तको एउटा शपथ ग्रहण लिइरहेको छु। राष्ट्रप्रति, जनताप्रतिको हामीले शपथ लिइराखेका छौँ र निश्चित रूपमा त्यो शपथले मलाई उत्प्रेरित गरियो, मार्गदर्शित गरियो कि तपाईँ आगामी दिनमा तपाईँको लागि 3वटा निश्चित रूपमा निर्वाचन छ। 3वटा निर्वाचनको सँगसँगै निर्वाचन आयोगलाई कसरी बढी संस्थागत स्वायत्त संवैधानिक निकायको रूपमा, स्वतन्त्र निकायको रूपमा स्थापित गरेर अगाडि बढाउने, यी सबै कुराहरू निश्चित रूपमा मेरो दिमागमा नआएको होइन। त्यसैले अब भन्नुहोस् न त, आज सबै जनता सामु भन्नुहोस्, 1.5 वर्षमा तीनवटै निर्वाचन हुन्छ? हेर्नुहोस्, शङ्का नगर्नुहोस् न, यो 1.5 वर्षमा तीनटै निर्वाचन हुन्छ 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 हुन्छ। यसको लागि कसरी आउँछु म? मङ्सिरमा त्यसो भए स्थानीय निकायको निर्वाचन हुन्छ? मङ्सिरमा स्थानीय निकायको निर्वाचनको लागि प्रारम्भ गर्न सकिन्छ। मैले अलि बुझिनँ, बुझाएर भन्नुहोस्। मङ्सिरदेखि, किनकि स्थानीय निकायको निर्वाचन एक दिनै निर्वाचन हुँदैन, 1 डे इलेक्सन हुँदैन। एउटा पिरियड अफ टाइमभित्र स्थानीय निकायको निर्वाचन हुन्छ। गाउँपालिका, नगरपालिकाको निर्वाचन, गाउँ विकास समिति जुन अहिले निकायको कुरा गर्छौँ त गाउँ विकास समिति, नगरपालिका, त्यसपछि जिल्ला विकास समिति, यी सबै निर्वाचनको प्रक्रिया पुरा गर्नको लागि र देशभरिको निर्वाचनको स्थानीय निकायको प्रक्रिया पुरा गर्नको लागि एक दिनमा त सम्भव छैन। त्यसकारण यसले समय लिन्छ। त स्थानीय निकायको समय निर्वाचनको लागि मङ्सिरदेखि हामी सुरु गर्छौँ। मङ्सिर महिनाभित्र सम्पन्न हुन्छ? मङ्सिर महिनाभित्र सम्भव हुँदैन, किनभने हाम्रो देशको जुन क्लाइमेट चेन्ज भइराखेको छ र वेदर कन्डिसन हुन्छ, त नेचुरल कन्डिसनले गर्दाखेरि हिमाली क्षेत्रमा अब स्नोफल हुन्छ, तपाईको पहाडी क्षेत्रमा पनि, मधेसमा पनि तपाईको डिसेम्बर, जनवरी, फेब्रुअरीको 15 सम्म त मौसम बहुत प्रतिकूल हुन्छ। त्यस्तो प्रतिकूल मौसममा मोमेन्ट अप्ठ्यारो हुन्छ। त्यसैले मङ्सिरभित्र निर्वाचन स्थानीय निकायको हुन सक्दैन, तर हामी सुरु गर्छौँ। सुरु गर्छौँ र हामीले त्यसलाई
स्ट्रेटेजिकली कहाँ कहाँ सम्पन्न गर्न सकिन्छ, जाडोको महिनामा पनि कहाँ कहाँ गर्न सकिन्छ त्यो कुराहरू हामीले। तपाईँ कसरी जस्तो राजनीतिक मौसम अघि प्राकृतिक मौसमको त कुरा गर्नुभयो, राजनीतिक मौसम नसुध्रिकन निर्वाचन गर्छु भनेर भनिराख्नु भएको छ, हिजो पनि भन्नुभयो तपाईँले राजनीतिक मौसम सुध्रिएको छ। एउटा कुरा दुईवटा कुरा छ यहाँ, तपाईँ नेचुरल इन्भाइरोमेन्टको कुरा गर्नुभयो, एउटा पोलिटिकल इन्भाइरोमेन्टको कुरा गर्नुभयो। नेचुरल इन्भाइरोमेन्ट हाम्रो काबुभन्दा बाहिरको परिस्थिति हो त्यो, तर त्यसको लागि हामी अनुमान गरेर जानुपर्ने हुन्छ। तर पोलिटिकल इन्भाइरोमेन्ट भनेको हाम्रो काबुभित्रको परिस्थिति हो त्यो, किनकि पोलिटिक्स गर्ने मान्छे नै हो नि त। होइन, टेन्टेटिभ तपाईँले प्राकृतिक अब नेचुरल इन्भाइरोमेन्टको कुरा गर्दाखेरि त कार्तिक मङ्सिर अथवा चाहिँ वैशाख जेठ अहिलेसम्मको हाम्रो चाहिँ हेर्ने हो भने तिनै समयमा निर्वाचन भइरहेका छन्। माघ फागुन चेतसम्म पनि स्थानीय निकायको निर्वाचनलाई त्यो अनुसार मिलाउन सकिन्छ, किनकि ज्येष्ठमा फेरि अब आजको दिनसम्म सरकार परिवर्तनको कुरा अहिले पनि चर्चा चलिरहेको छ, तपाईँ निर्वाचन गर्छु भन्नुहुन्छ, यसले असर गर्दैन? हेर्नुहोस्, भोलि सरकार तत्कालै परिवर्तन भयो भने असर गर्छ कि गर्दैन? अब बाटो हिँड्दाखेरि मान्छे चेन्ज भएर हुन्छ, जान्छ आउँछ, तर त्यो बाटो त रहिरहन्छ नि त, सिस्टम हो नि त, गभर्नमेन्टको सिस्टम। नेपालमा सिस्टमले काम गर्छ, सिस्टमले काम गरिराखेको छ, हो सिस्टमले काम। तपाईँलाई केपी ओलीको नेतृत्वमा भएको सरकार भए पनि नभए पनि अथवा अर्को कुनै सरकार आए पनि मङ्सिरमा स्थानीय निकायको निर्वाचन गर्न बाधा पुग्ने छैन? त्यसो भए त्यसको लागि के छ भने मैले भने नि पोलिटिकल पार्टी, पोलिटिकल इन्भाइरोमेन्ट मान्छेको आफ्नो नियन्त्रणभित्रको कुरा हो, र यो कमिटमेन्ट जुन छ पोलिटिकल पार्टी र नेपाल सरकारमा अहिले एक्जिक्युटिभ हेडको रूपमा अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकार छ। भोलि अर्को सरकार आउला, तर सरकारको नीति र कार्यक्रमभित्र रहेर आर्थिक वर्षभित्रको सबै काम त सम्पादन गर्नुपर्छ। नीति र कार्यक्रममा पारित भएको मङ्सिरको निर्वाचनमा सबैले सहमति जनाएको छ, त्यसैले आउने सबैले छैन, सबैले नेपाली कांग्रेसले सहमति अहिलेसम्म पनि पूर्ण रूपमा जनाएको छैन। नीति र कार्यक्रम त पारित भयो नि त, संसदबाट पारित भएको कुरालाई त हामीले स्वीकार गर्नुपर्छ नि त। आज जस्तो मङ्सिरमा निर्वाचन गर्नको लागि सरकारले तपाईलाई चाहिँ के गरिदिनुपर्छ, के गर्यो भने निर्वाचन हुन सक्छ? अब मङ्सिरमा निर्वाचन गर्नको लागि सरकारले भन्दा व्यवस्थापिका संसदबाट स्थानीय निकाय कार्यविधि ऐनको मस्यौदा जुन हामीले पठाएका छौँ, त्यो मस्यौदा अब संसदमा पुगेको अवस्था हो भनेर सुनिन्छ, त्यहाँबाट त्यो पारित भएर कानुन बन्नु पर्यो, आउनु पर्यो, अर्थात् एउटा व्यवस्थापिका आउनु पर्यो व्यवस्थापिका संसदबाट। त्यसपछि निर्वाचन आयोग र नेपाल सरकारको सरसल्लाहमा एउटा मिति, निर्वाचनको प्रस्थान बिन्दु, हामीले मतदानको प्रस्थान बिन्दुको रूपमा एउटा मिति घोषणा गर्नु पर्यो। मिति घोषणा तपाईहरूले गर्नुहुन्छ कि सरकार? यसको लागि निर्वाचन आयोगको आफ्नो हामी सुरुदेखि नै अनुरोध गर्दै आएका छौँ कि निर्वाचनको मिति तोक्ने अधिकार निर्वाचन आयोगलाई दिनुपर्छ, हुनुपर्छ। त्यो कुरा ऐन बनेर आएपछि हुन्छ कि ऐनमा हामीले अहिले के छ? ऐनमा प्रस्ताव गरेका छौँ, त्यो स्वीकृत भएर कस्तो रूपमा आउँछ त्यो भन्न सक्ने स्थिति। अहिले निर्वाचनको मिति सरकारले तोक्छ या निर्वाचन आयोगले तोक्छ भन्ने स्पष्ट छैन, प्रश्न छैन। अहिले त जुनसुकै निर्वाचन जुन यहाँले भन्नुभयो नि 1.5 वर्षमा 3वटा निर्वाचन गराउने कुरा जुन छ, त्यो सम्बन्धमा मिति तोक्ने कुरा न संविधानमा छ, न त्यो संघीय कानुन जुन बनेको पनि छैन, र बन्ने कानुनमा पनि त्यस किसिमको कुराहरू हामी राखेर अगाडि बढाइराखेका छौँ। जस्तो संसदबाट ऐन बनेर आयो भने चाहिँ त्यहाँ निर्वाचनको मिति निर्वाचन आयोगले तोक्ने अथवा सरकारले भनेर केही होला? हो, त्यहाँ छ प्रोभिजन राखेको। अब एकछिनलाई मान्नुहोस् तपाईँ 1.5 वर्षमा निर्वाचन गराउँछु भन्नुहुन्छ, तर भोलि सरकार परिवर्तन भयो अथवा यही सरकार भयो, होइन मङ्सिरमा सकिँदैन भन्यो, केपी ओलीको नेतृत्वको सरकारले मङ्सिरमा भनेको छ स्थानीय निकाय, भोलि अब त्यस्तो के होला हेरौँ न, 2-4 हप्तामै अर्को सरकार परिवर्तन भयो भने? त्यो कुरा के हुन्छ भने निर्वाचन आयोग एक्लैले निर्वाचन गराउन सक्दैन, यो कुरा बुझ्नुपर्छ। यो इलेक्टोरल सिस्टम जुन छ नि, इलेक्सन म्यानेजमेन्ट सिस्टमभित्र नेपाल सरकार पनि आउँछ, किनकि जनशक्ति, साधन स्रोत, वित्तीय सहयोग सबै नेपाल सरकारबाट नै प्राप्त गर्छ निर्वाचन आयोग नेपालको। र मतदान कस्तो सिस्टम रहेछ त? तपाईँले अघि भने जस्तो बाटो त रोड त छँदैछ, सिस्टम त छँदैछ भन्नुभयो नि। सिस्टम छँदैछ भने त्यो सिस्टममा आउने सरकारले निर्वाचनलाई उच्च प्राथमिकता दिएर लोकतन्त्र सुदृढीकरणको लागि जुनसुकै सरकार आयो भने निर्वाचनको लागि प्रायोरिटी दिएर अगाडि बढ्नुपर्छ, किनकि निर्वाचन आयोगले नीति, कार्यक्रम, संविधान यी सबै कुरा भयो, प्रिन्सिपलको कुरा भयो। त्यो प्रिन्सिपल कहाँ अहिलेसम्म व्यवहारको कुरा नेपालमा फरक छ। नेपालमा निर्वाचन भएको छैन त, संविधान सभाको 64 को निर्वाचन कसरी भयो, 70 को निर्वाचन कसरी भयो? आउने दिनमा जब संविधानमा उल्लेख गरिएको छ, संविधानको कार्यान्वयनको सवाल छ, जुनसुकै सरकार आयो भने केमा टिकेर सरकार अगाडि बढ्छ त?
तर यही नेपाल हो नि, तपाईँलाई थाहा छ 54 पछाडि चुनाव भएको छैन नि। हैन, 54 पछाडि स्थानीय निकायको यही नेपाल हो, यही सिस्टम हो, यही नै राजनीतिक दल हुन् र तपाईँ हामी नै हौँ। यत्रो समयदेखि स्थानीय सरकार विहीन बनाएको। अब त्यसलाई हामीले रिग्रेट गरेर मात्र हुँदैन कि, हामी त अब नयाँ संविधान सिक्यौँ नि त, जसको लागि 54 पछिको इनस्टेबल डेमोक्रेटिक सिस्टम जुन थियो नि त्यो आएर टुङ्ग्यो नि। मैले नबुझेको कुरा के हो भने तपाईँले निर्वाचन हामी गराउँछौँ भनिराख्दा मिति तोक्ने अधिकार त प्रष्ट अहिले निर्वाचन आयोगलाई रहेनछ। तपाईँ 1.5 वर्षमा निर्वाचन गर्छु भनेर कसरी भन्न सक्नुहुन्छ? मैले त्यो भने नि त, इलेक्सन कन्डक्ट गर्नको लागि इलेक्ट्रल सिस्टमको जुन छ नि यो भित्र निर्वाचन आयोग मात्रै छैन, यो भित्र त नेपाल सरकार पनि आउँछ, राजनीतिक दल पनि आउँछ, व्यवस्थापिका संसद भित्रका सम्पूर्ण सदस्यहरूको पनि जिम्मेवारी हुन्छ। सम्पूर्ण सरकारवालाहरूको साझा सहयोग सद्भाव समर्थनबाट कुनै पनि निर्वाचन सम्पन्न हुन्छ। तर अब सरकारले निर्वाचन गर्नुपर्छ भनेर भित्री मनदेखि नचाहेसम्म, अन्टिल एन्ड अनलेस तपाईँको चाहिँ राजनीतिक दलहरू बीच सहमति नभएसम्म र मधेसी मोर्चा जुन अहिले आन्दोलनमा रहिरहेको छ, मधेसी दलहरू र अन्य विभिन्न दलहरू, उनीहरू एक हिसाबले एउटा पार्ट उनीहरू पनि हुन्, उनीहरू चाहिँ नि एक हिसाबको सहमतिमा नआएसम्म तपाईले भनेको 1.5 वर्षभित्र निर्वाचन गर्न सम्भव छैन। मैले हेर्नुस् यो कुरा तपाईले फेरि म अनुरोध गर्न चाहन्छु कि निर्वाचन आयोगले 1.5 वर्षभित्र निर्वाचन गराउँछ भनेको छैन। यो नेपाल सरकारको कार्ययोजना हो। संविधानको कार्यान्वयन गर्नको लागि कार्यतालिका नेपाल सरकारले प्रकाशित गरेको छ। त्यो कार्यतालिका नेपाल सरकारले प्रकाशित गरिसकेपछि संविधान कार्यान्वयनको विषय आइसकेपछि त्यो कार्यतालिकाको आधारमा निर्वाचन आयोगले तीनटै निर्वाचनको लागि तयार भएर अगाडि बढ्नुपर्ने अवस्था छ र हामी बढिराखेका छौँ। निर्वाचन आयोगले एक्लै तीनटै निर्वाचन गराउन सक्ने अवस्था दुनियाँमा कहीँ पनि हुँदैन। यसो भनौँ त डाक्टर साहब, त्यसो भनेदेखि निर्वाचन आयोगले एउटा प्राविधिक हैसियत मात्रै राख्छ निर्वाचन गराउनको लागि, राजनीतिक हैसियत चाहिँ अहिलेको सन्दर्भमा राख्न सक्दैन हो? यस कुरा के छ भने हाम्रो देशमा डेमोक्रेटिक प्र्याक्टिस जुन छ नि, पिरियोडिकल इलेक्सनको जुन संविधानको प्रस्तावना पनि लेखेको छ, आवधिक निर्वाचनको अभ्यासको सुरुवात हुन सकेको छैन, जसले गर्दाखेरि मिति तोक्ने कुरा 47 सालको संविधानमा पनि लेखेकै थियो नि आवधिक निर्वाचन भनेर लेखेको छैन। लेखेको थियो। त्यसैले हेर्नुस् के हुन्छ नि, संविधानमा लेखेको डेमोक्रेटिक प्र्याक्टिसका कुराहरूलाई कार्यान्वयन गरेन भने देशमा पुनः डेमोक्रेटिक क्राइसिसका स्थिति उत्पन्न हुन्छ, जुन कि 54 पछिको तपाईँहरूले अहिले भन्नुभयो विगतमा भयो। अहिले आएर जुन संविधान जारी भएको छ नेपाली जनताको लागि, त्यो नेपाली जनताको लागि यो संविधानमा भएको व्यवस्थाहरू कार्यान्वयन भएन भने के अवस्था उत्पन्न हुन्छ फेरि? त्यसकारण त्यो अवस्था चेतना राजनीतिक दलहरूमा आएको छ र दुधले नुहाएरै आएका छन् अहिले राजनीतिक दलहरू। राजनीतिक दलको कुरा गर्नुहुन्छ भने यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था ल्याउनेमा कसको नेतृत्वमा आएको हो त? यही नाउँमा के डुबाए भन्ने पनि जनतालाई राम्रोसँग जन्जाएर छ। खैर राजनीतिक दलको वकालत अहिले तपाईँ पनि नगर्नुहोस्, म पनि होइन। तपाईँले जुन भन्नुहुन्छ नि यो देशको परिवर्तन गर्नेमा त नेपाली जनता पनि छ, राजनीतिक दल पनि छ। हो, राजनीतिक दलभित्रको अहिलेको अवस्था जुन छ बिस्तारै यी सबै कुराहरू निर्वाचनबाट नै समाधान हुन्छ। अझ यसरी सिधा भनौँ, काङ्ग्रेस एमाले र माओवादीले सहमतिमा निर्वाचन गरौँ नभनिन्जेलसम्म डाक्टर अयोधी प्रसाद यादव र निर्वाचन आयोगले निर्वाचन गर्छु भनेर हुनेवाला छैन। एउटा कुरा म अनुरोध गर्न चाहन्छु कि 3वटा दल मात्रैले भनेपछि पनि हुँदैन। मुख्यतै नै दल हुन्। मुख्यतै नै दल हुन्। ठिक छ, तीनटै दलले भने कि नेपाल सरकारको प्रतिबद्धता आउनुपर्छ, मिति आउनुपर्छ, कानुन आउनुपर्छ। त्यसपछि हामी निर्वाचनको लागि कार्यक्रम लिएर अगाडि बढ्दाखेरि व्यवस्थापिका संसदमा भएका राजनीतिक दलहरू जसले कि नीति र कार्यक्रममा संविधानका कुराहरू, बजेटमा पनि निर्वाचन सम्बन्धी विषयको कुराहरूलाई लिएर सबैले समर्थन जनाइसकेपछि पनि निर्वाचन हुँदैन, शङ्का उठाउनु हुँदैन, निर्वाचन हुन्छ। अब केही दल तपाईँले जुन कुरा उठाउनु भएको छ कि दलहरूको बिचको असहमति, दलहरू बाहिर पनि छन् भित्र पनि छन्। 64 सालमा कतिवटा दल थियो? सबै दल सहभागी थिए त? 70 सालमा कतिवटा दलहरू थियो? सबै दल त सहभागी भएको थिएन। त्यही त यहाँ जोड्न खोजेको तपाईँलाई। 64 सालमा पनि काङ्ग्रेस एमाले माओवादीले चाहिँ निर्वाचन गर्ने भयो, निर्वाचन भयो। अरू कतिपय दल साना दल आएनन्, त्यसले खासै फरक पार्दैन। अवश्य पनि केही अर्थमा पार्ला, तर धेरै ठुलो फरक पार्दैन। जुन हामीले 70 सालको इलेक्सनमा पनि देऊ वैद्य माओवादी त आउँदै आएन, त्यसले अलि असर गर्छ कि भनेको खासै धेरै असर गरेन। अब कुरा के रह्यो भने काङ्ग्रेस एमाले र माओवादी मध्ये एउटा दलले चाहिँ चुनाव
अहिले हुँदैन भन्यो भने त तपाईँ निर्वाचन गर्न सक्नुहुन्न नि त सर। स्वाभाविक हो यो कुरा होइन, र अहिले कुरा मिलिरहेको त छैन नि त मङ्सिरमा स्थानीय निकायको निर्वाचन गर्नको लागि हामीले अनुरोध गरिरहेका छौँ नेपाल सरकारले पनि, राजनीतिक दलहरूलाई पनि निर्वाचन, र उहाँहरूलाई पनि यो जानकारी छ कि लोकतन्त्रको आधारस्तम्भ निर्वाचन हो। निर्वाचन गरेन भने तपाईँ विचार गर्नु। मैले बुझेँ, मेरो प्रश्न कहाँ मात्रै थियो भने प्रमुख निर्वाचन आयुक्त ज्यू, काङ्ग्रेस एमाले र माओवादीले उहाँहरूले निर्वाचन गर्नको लागि उहाँहरू तयार नभइन्जेलसम्म तपाईँले केही पनि गर्न सक्नुहुन्न। होइन, उहाँ दलीय रूपमा तयार हुने नहुने कुरा अलग हो। संविधान र कानुनमा जुन व्यवस्था हुन्छ त्यो अनुसार निर्वाचन आयोगले अगाडि बढ्छ। होइन, संविधान कानुनको व्याख्या गर्दा त राजाको पालामा पनि नगरपालिकाको चुनाव भयो, त्यसले अब राजाको पालोको यहाँ त लोकतन्त्र कुरा। अब राजाको पालोको उदाहरण दिएर हुँदैन नि, हामी लोकतन्त्रको कुरा गरिरहेछौँ। लोकतन्त्रमा निर्वाचन अपरिहार्य आवश्यकता हो। त्यसको लागि यदि एउटा कुरा विचार गर्नुहोस् तपाईँ, अहिले जुन छ सरकार, त्यो सरकारले र व्यवस्थापिका संस्थाबाट कानुन पारित भएर आइदिएपछि र सरकारले निर्वाचन आयोग दुवैटा मिलेर एउटा मिति घोषणा भएपछि, त्यो मिति घोषणा भएपछि र सरकार जुन छ, सरकार कस्तो छ? एकाङ्की सरकार, बहुमतको सरकार त छैन, सर्वदलीय सरकार पनि छ नि त। एउटा दल बाहिर भए तापनि धेरै दल छन्, गठबन्धन सरकार छ नि त। त्यसकारण सरकारबाट आएको सहमति वातावरण जुन छ त्यो एक किसिमको दलीय सहमति हो। सबै तपाईँको कुरा माने कि मैले एउटा मात्र प्रश्न यस नोमा भनिदिनुस् न, काङ्ग्रेस एमाले र माओवादी मध्ये एउटा दलले मात्रै चुनावमा भाग लिएर भने चुनाव हुन्छ? हैन, के भने इलेक्सन एन्ड डेमोक्रेसी एउटा सापेक्षिक रूपमा विश्लेषण गर्नुपर्ने विषय हो। कुनै बेला यस्तो थियो, मैले अझै बुझिनँ तपाईँले भनेको सम्भव छ या छैन। होइन, तीनटै दलको, मैले अघि के भने तीनटै दलले निर्वाचनै हुँदैन भनिदिएपछि तीनटै दलको सरकार पनि छ नि त। त्यो सरकारले भन्नु पर्यो। तीनटा दलले अहिले पनि विभिन्न किसिमको कुरा हामी सुनिराखेका छौँ। तीनटै दलबाट सरकारले भन्नु पर्यो कि निर्वाचन हुँदैन। जब सरकारले टाइमलाइन प्रकाशित गरेको छ संवैधानिक कार्यान्वयनको लागि, यति अवस्थामा कुनै दलले भन्छ कि निर्वाचन हुन्छ, हामी निर्वाचनमा भाग लिन्छौँ, भाग लिँदैनौँ भन्ने किसिमको भन्ने कुरामा निर्वाचन आयोगले त्यो कुराको पछाडि लाग्दैन। के वास्तवमा तपाईँ मङ्सिरमा स्थानीय निकायको निर्वाचन गर्नको लागि तपाईँको निर्वाचन आयोग तयारीमा छ? तयारीमा छ। म इन्तजार गरिरहेको छु। आज म एउटा चिठी पनि लेखेर नेपाल सरकारलाई पठाउँदैछु कि हामीलाई कानुन, स्थानीय निकायको लागि जुन कानुन तर्जुमा गरेर पठाएको छ, संशोधन गरेर पठाएको छ, त्यो कानुन चाहियो, अविलम्ब चाहियो, मिति चाहियो। र त्यति मात्र होइन, ज्येष्ठ र मङ्सिरमा अगाडि जुन निर्वाचन प्रतिनिधि सभाको निर्वाचनको कुरा आएको छ, त्यो निर्वाचनको लागि क्षेत्र निर्धारण अविलम्ब चाहियो। निर्वाचन क्षेत्र निर्धारणको लागि प्रयास सुरु गर्नु पर्यो। कानुन मन्त्री अग्नि खरेलसँग मैले 2 हप्ता अगाडि मात्रै कुरा गर्दाखेरि कानुन बनाउन ठुलो कुरा छैन, हामी साउनमा चाहिँ, यो साउन भन्दा अगाडि नै 4 महिना जुन तपाईँहरूले 120 दिनको कुरा गर्नुहुन्छ, यति बिचमा कानुन बनिसक्छ भनेर उहाँले भन्नुभएको थियो नि। कानुनले त तपाईँलाई नअड्किने रहेछ। कहाँ कानुनले अड्केको हो तपाईँलाई थाहा छ? 2064 सालको यो निर्वाचनमा चाहिँ मैले अबको निर्वाचनमा मङ्सिरमा चुनाव गर्नको लागि साउनमा संसदले कानुन बनाइदियो भने त तपाईँलाई बाटो खुल्यो नि। होइन, त्यो कानुन कुन कानुन? स्थानीय तहको कि स्थानीय निकायको? अनि तह र निकायको त तपाईँहरूको अहिले पनि राज्यको अब यो पुनर्संरचना भनौँ न, पुनर्संरचना गर्ने कुराहरूबाटै गर्दाखेरि त त्यो समिति छ के अरे, आयोग के छ, त्यसले दिनु पर्यो, त्यसले त ढिलाइ गर्छ। स्थानीय निकायको निर्वाचनको लागि निर्वाचन आयोगलाई ऐन प्राप्त भएपछि हामी निर्वाचन मङ्सिरमा गर्नको लागि तयार छौँ। तर बिना ऐनको निर्वाचन, बिना मिति भएर पनि ऐन छैन भने त हुँदैन। भनेपछि अहिले तपाईँको कुरा बुझ्दाखेरि सरकारको सपोर्ट तपाईहरुलाई भयो र संसदले कानुन दियो भने निर्वाचन आयोग मङ्सिरमा स्थानीय निकायको निर्वाचन गर्न तयार छ। जस्तोसुकै राजनीतिक अवरोध भयो भने नि गर्छ। जस्तोसुकै राजनीतिक अवरोध भयो भने त्यो त नेपाल सरकार र सम्पूर्ण राजनीतिक दलहरूको त्यो एउटा उहाँहरूको ड्युटी नै हो नेपाली जनताप्रति कि स्थानीय निकायको निर्वाचन हुनुपर्छ। त्यो हामीले विगतदेखि भन्दै आएको छ, ड्युटी त हो, कर्तव्य हो, उहाँले गर्नुपर्ने हुन्छ। सरकार परिवर्तनले मङ्सिरमा निर्वाचन गर्ने कुरामा तर अब मालिक एकछिनको लागि अप्ठ्यारो पार्ने छैन। अयोधी प्रसाद यादव यो भन्दै हुनुहुन्छ। हो, म भन्दैछु यो मङ्सिरमा निर्वाचनको लागि कुनै अप्ठ्यारो छैन। तर त्यसको लागि जुन छ नि अब कि सरकार राजनीतिक दलहरू मिलेर नै एउटा साझा निर्णय गरेर मङ्सिरमा निर्वाचन हुन सक्दैन भने किसिमबाट अगाडि बढ्दैनौँ भने त ठिकै छ। त्यसको लागि त निर्वाचन आयोगले
यदि कानुन आउँदैन, मिति आउँदैन र सरकार सहितको सम्पूर्ण राजनीतिक दलहरूले सहमति गर्दैन भने निर्वाचन आयोगले त निर्वाचन कसरी गराउँछ? हामीले पनि तीनवटै निर्वाचन एउटै समयमा गर्न चाहिँ सकिँदैन हैन? त्यो सम्भव छैन। त्यो सम्भव छैन। तीनटै निर्वाचनको इलेक्टोरल सिस्टम जुन छ नि, स्थानीय तह वा निकायको इलेक्टोरल सिस्टम फरक छ, प्रदेश सभाको र प्रतिनिधि सभाको फरक छन्। त त्यसकारण के हो भने अब प्रदेश सभाको एउटा कुरा म भन्न चाहन्छु जगदीशज्यू, कि प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन गराउन सकिन्छ एकैपटक। यो अप्ठ्यारो कुरा हुँदाहुँदै पनि यो गराउन सकिन्छ, तर यो पनि गराउँदाखेरि अप्ठ्यारो हुन्छ। एउटै पोलिङ स्टेसनमा दुई ठाउँमा हामीले प्रदेश सभाको प्रतिनिधि सभाको बक्साहरू राख्नुपर्ने हुन्छ, बालट राख्नुपर्ने हुन्छ। व्यवस्थापन अप्ठ्यारो हुन्छ। किनभने व्यवस्थापन किन अप्ठ्यारो हुन्छ भने त्यहाँ पनि समानुपातिक र बहुमतीय छ, यहाँ पनि समानुपातिक बहुमतीय छ। त्यसकारण मेरो अनुरोध के छ भने अब आगामी दिनमा एउटै ब्यालेट पेपरबाट दुईटै निर्वाचन समानुपातिकतिरको पनि र बहुमतीय या प्रत्यक्ष निर्वाचन पनि एउटै ब्यालेट पेपरबाट गर्न सकियो भने प्रदेश सभाको र प्रतिनिधि सभाको निर्वाचन ज्यादै सहज, सरल र स्वच्छ रूपमा सम्पन्न गर्न सकिन्छ। तपाईको अहिले चाहिँ सोच र योजना के छ कि यसलाई तीनवटा निकायको निर्वाचन चाहिँ तीन चरणमै गर्ने सोच बनाउनु भएको छ कि प्रदेश सभा र प्रतिनिधि सभाको चाहिँ एकचोटि, स्थानीय निकायको एकचोटि? हेर्नुस्, निर्वाचनको अहिलेको तयारी के हो? होइन, हाम्रो तयारी भनेको स्थानीय निकायको हो र स्थानीय निकायको निर्वाचन तहको संरचना अहिले तयार हुन सकेको छैन। त्यसैले प्रदेश सभाको निर्वाचनको लागि जुन कार्यतालिका आएको छ त्यो कार्यतालिकाको लागि कानुनको निर्माण हामी गर्दैछौँ। आज पनि छलफल गरियौँ हामी प्रदेश सभाको निर्वाचनको लागि निर्वाचन एक्टको कुरा गर्दैछौँ, छलफल गरेर त्यो पठाउँछौँ हामी। त्यसपछि प्रतिनिधि सभाको पनि हो। त्यसकारण जुन किसिमबाट नेपाल सरकारले संविधानको कार्यान्वयनको लागि निर्वाचनको कार्यतालिका प्रकाशित गरेको छ त्यो अनुसार निर्वाचन गर्नको लागि मङ्सिरमा अलिकति हतार तयारी नपुग्ने त हुँदैन तपाईँ? हुँदैन। हामीले त के हो भने यो मङ्सिरको सट्टा चाहिँ 74 को चाहिँ वैशाख जेठमा चाहिँ स्थानीय निकायको निर्वाचन गर्ने र मङ्सिरमा चाहिँ प्रदेश र प्रतिनिधि सभा 74 माघ 7 अगाडि नै गर्नुपर्छ नि। त्यही त 74 को मङ्सिर कार्तिक मङ्सिरमा चाहिँ नि प्रदेश सभा र प्रतिनिधि सभा दुईटै सँगसँगै गर्न सकिन्छ। यदि त्यो भयो भने त तपाईलाई समय पनि पुग्थ्यो होला नि त? हैन, त्यो ठिकै छ। त्यो भ्याउनु हुन्छ भने हैन, जेठमै गरे पनि हामी भ्याउँछौँ। अहिले जेठमै पनि भ्याउन सकिन्छ। त्यसको लागि प्रदेश आउँदो मङ्सिरमा गर्नको लागि तपाईलाई तयारी पर्याप्त छ? कानुन साउनमा कानुन चाहिँ संसदले दियो र सरकारले सहयोग गर्यो भने निर्वाचन आयोग तयार छ। त्यसको लागि सीमा निर्वाचन क्षेत्रको निर्धारण गर्नको लागि आयोग गठन भएर त्यसको प्रतिवेदन पनि आउनु पर्यो नि त, कि 165 जुन अहिले प्रतिनिधि सभाको लागि एपीटीपीतिर बहुमतीयतिरको जुन 165 सिट छ त्यसै प्रदेश सभामा पनि छ। त निर्वाचन क्षेत्र निर्धारण आयोग जुन किसिमबाट हामीले देखिरहेका छौँ नि, त्यो गाउँपालिकाको लागि स्थानीय तहको लागि जुन आयोग गठन हो त्यो 11th आवरमा भयो, जसले गर्दाखेरि त्यो आयोगको प्रतिवेदन आउन सक्ने अवस्था देखिँदैन तत्कालिक, र त्यो आधारमा निर्वाचनमा जान सकिँदैन। त्यसैले म अहिले नै सरकारलाई अवेर गर्न चाहन्छु कि प्रदेश सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचनको लागि निर्वाचन क्षेत्र निर्धारण संविधानको आधारमा गरेर काम अहिलेदेखि अगाडि बढाउनुपर्छ। त्यो भयो भने 1.5 वर्ष त निर्वाचनमय हुने भयो त्यसो भए मुलुक है। अरू विकास निर्माण कुरा, किनभने अब जनता पनि होमिने भयो, राजनीतिक दल पनि होमिने भयो, निर्वाचन आयोग त होमिने नै भयो, मिडिया त होमिने नै भयो। 1.5 वर्षसम्म मुलुक निर्वाचनमय हुने भयो। एकदम हुनैपर्छ नि। लोकतन्त्रको सबभन्दा आधारभूत महत्त्वपूर्ण हैन भनेको निर्वाचन नै हो। जहाँ निर्वाचन पिरियोडिकल इलेक्सन हुँदैन त्यहाँ लोकतन्त्र बलियो हुँदैन। यत्रो आधा घण्टा कुरा गरे प्रमुख निर्वाचन आयुक्तज्यू, जनताको तर्फबाट एउटा छोटो सिधा प्रश्न सोध्छु कि साँच्चीकै निर्वाचन हुन्छ भनेको? यो कुरा हामीलाई पनि 64 सालको म सम्झना गर्न चाहन्छु। हामीलाई सोध्थ्यो त्यति बेला पनि कि संविधान सभाको निर्वाचन साँच्चीकै चैत 28 गते हुन्छ? अनि हामी 17-18 वर्ष स्थानीय निकायको निर्वाचन भएको छैन, साँच्चीकै हुन्छ मङ्सिरमा? साँच्चीकै धेरै कुराहरूको परिवर्तन भएको छ। छोटो समयावधिमै नै नेपाली जनताले धेरै परिवर्तनको अनुभूति गरिसकेको छ। यही कुराको जवाब त्यति बेला हामीले दिने गर्थ्यौँ कि तपाईँ चैत 28 गते बिहान 7 बजे पोलिङ स्टेसनमा गएर हेर्नुहोला। अनि त्यस्तै किसिमबाट म यहाँलाई अनुरोध गर्न चाहन्छु कि नेपाली जनताको तर्फबाट तपाईँ प्रश्न गर्नुभयो भने म नेपाली जनताको पनि एउटा छोरा पनि हो, अहिले प्रमुखको रूपमा पनि छु, र प्रमुखको हैसियतको रूपमा निर्वाचन आयोगको हाम्रो सम्पूर्ण जुन अहिले तयारी छ त्यो तयारीको आधारमा यदि हामीले कानुन, हामीलाई मिति सबै तयारी भयो, यी सबैको आधारमा हामीले गऱ्यौँ भने मङ्सिरको निर्वाचन के म त भन्छु कि
नेपाली जनताहरू यदि आतुर छन् मतदान गर्नको लागि स्थानीय निकायको निर्वाचन भनेको यो पोलिटिकल हो हैन, तर एउटा यस्तो अवस्था त आउने छैन कि प्रमुख निर्वाचन आयुक्तज्यू, अर्कोचोटि तपाईसँग मैले अन्तर्वार्ता गर्दा हेर्नुस् जगदीशजी, राजनीतिक दलहरू मानेनन्, सहमति नै गरेनन्, सरकारले पनि साथ दिएन, अहिले त हेर्नुस् सरकार परिवर्तन भयो, मधेसवादी दलको पनि यस्तो आयो। यी सबै प्रतिकूलका कारणले हामी मात्रैले के गर्न सकिन्थ्यो र सकिएन निर्वाचन गर्न त भन्नुहुन्न नि तपाईँ त्यस्तो। म भन्दिनँ, स्थानीय निकायको निर्वाचनको लागि मतदान स्थलमा हामी बक्सा राख्छौँ, हाम्रा कर्मचारी जान्छन्, बिहानपल्ट तपाईँ हेर्नु न त्यहाँका मतदाताको लागि र उम्मेदवारको सब लाइन लागेको हुन्छ, तपाईँ पुरा गर्नुहुन्छ। यो आवश्यकता हो, यो हाम्रो नेपाली जनताको नेपालको विकास निर्माणसँग सम्बन्धित विषय हो स्थानीय निकायको निर्वाचन। त्यो यति लामो समयदेखि निर्वाचन हुन सकेको छैन, 18 वर्षदेखि शून्यताको अवस्थामा छन्। अहिले स्थानीय तहमा तपाईँ एउटा हेर्नु, हुम्ला जिल्लाको लिभिली भने के गाउँ विकास समितिमा छ, त्यहाँ जनताहरू आफै मिलेर नै एउटा निर्वाचन सम्पन्न गरेका छन्, गाउँ विकास समितिको अध्यक्ष बनाएका छन्, उपाध्यक्ष बनाएका छन्। अहिले पनि मसँग प्रमाण छ, मैले कुनै ठाउँमा लेखेको छु, डायरीमा पनि तपाईँलाई देखाइदिन्छु, कुनै ठाउँमा लेखेको छु म। खैर निर्वाचन हुन्छ त्यस्तो किसिमले के छ भने त्यो जनताको आधारभूत आवश्यकता जुन छ गाउँ तहमा पुरा गर्नको लागि जनप्रतिनिधिहरूको आवश्यकता छ। र जनप्रतिनिधिहरूको छनौटको लागि मतदाताहरू जनताहरू त्यहाँ सबै राजनीतिक दलको सब तयार छन्। मैले धेरै 10वटा 12वटा जिल्लामा अन्तर्क्रिया गर्दाखेरि स्थानीय निकायको निर्वाचन प्रति विमति राख्ने कोही पनि देखिएन। अलिकति विधि र प्रक्रियामा केही फरक विचारहरू पनि केन्द्रमा पनि छन्, राजनीतिक दलहरूको बिचमा र जिल्लामा पनि छन्। तर ओभरअल यी सिचुएसन हेर्दाखेरि राजनीतिक दलहरू, कार्यकर्ताहरू, आम मतदाताहरू सबैले स्थानीय निकायको निर्वाचन हुनुपर्छ भन्ने पक्षमा। अब अन्तिममा भोजराज पोखरेलको नेतृत्वमा रहेको निर्वाचन आयोगले 2064 सालमा संविधान सभाको निर्वाचन गर्यो, जसको एउटा सदस्य तपाईँ पनि हुनुहुन्थ्यो। नीलकण्ठ उप्रेतीको नेतृत्वमा रहेको निर्वाचन आयोगले 70 सालको संविधान सभाको दोस्रो निर्वाचन पनि गर्यो। अब डाक्टर अयोधी प्रसाद यादवको नेतृत्वमा रहेको अहिलेको निर्वाचन आयोगले स्थानीय निकायको निर्वाचन जुन 18 वर्षदेखि हुन सकेको छैन, त्यो निर्वाचन प्रदेशसभाको निर्वाचन र प्रतिनिधि सभाको नयाँ संविधान अनुसारको निर्वाचन गर्नुपर्ने 1.5 वर्षमा गरिसक्नुपर्ने गहन दायित्व छ। तपाईले मङ्सिरमा स्थानीय निकायको निर्वाचन जसरी पनि हुन्छ भन्नुभएको छ। जसरी पनि मैले भनेको छैन, त्यसको लागि जसरी पनि निर्वाचन हुन्छ भन्दाखेरि कानुन, साधन स्रोत, मिति सबै आइसकेपछि निर्वाचन हुन्छ। म विश्वास छु त्यो कुरामा, किनकि नेपाली जनता, मतदाता, आम सरकारवालाहरू, तपाईँ जस्तो मिडिया पिपुलहरू, राजनीतिक दलहरू सबै सहमत छन्। मैले भने नि विधि र प्रक्रियामा फरक छन्, त्यो कुरा त मिलाउने हो। राजनीतिक दलभित्रको विमितिहरूलाई हामीले देखेका छौँ। पोलिटिकल डेभलपमेन्ट जुन भएको छ नेपालमा, त्यसमा धेरै जसो समस्याहरूलाई पोलिटिकल डायलगबाट उनीहरूले समाधान गरेका पनि छन्। त मलाई विश्वास छ उहाँहरूले समाधान गर्नुहुन्छ। नेपाली जनताको प्रतिनिधित्वको रूपमा राजनीतिक दलहरू छन्, त राजनीतिक दलले नेपाली जनताको चाहनालाई पुरा गरेपछि अनि निर्वाचन त स्वाभाविक रूपमा सबैले समर्थन गर्छन्। हामी हेर्नेछौँ। तपाईँलाई शुभकामना। हस्, थ्याङ्क सो मच। हस् आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।